नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो सत्तारूढ मात्र होइन संसदको करिब 2/3 मत रहेको पार्टी हो, त्यो पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारलाई हटाउनका लागि पनि त्यही पार्टी बाहेक अरू कसैले डगमगाउन हल्लाउन पनि सक्ने अवस्था छैन संसदको अङ्कगणित हेऱ्यो भने। तर त्यही पार्टीकाबाट प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै भन्नुभएको छ कि सरकार ढाल्नका लागि, नक्सा बनाए बापत सरकार ढाल्नका लागि भारतले चलखेल गर्दैछ। त्यसका लागि भारतमा र नेपालको भारतीय दूतावासमा चलखेल भइरहेको छ भनेर किटान गरेर नै बोल्नुभएको छ। के नेपाल कम्युनिस्ट पार्टी नेकपा र उसका सांसदहरू अब केही होइनन्, भारतले नेपालको सरकार ढालिदिन वा बनाइदिन सक्छ त? या नेपाल कम्युनिस्ट पार्टी नेकपाका बाँकी नेताहरू, प्रधानमन्त्री बाहेकका नेताहरू भारत परस्त हुन् र उसले जे निर्देशन गर्छ त्यही काम गर्छन् त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदमा प्रमुख सचेतकको भूमिका समेत निर्वाह गरिराख्नुभएका स्थायी कमिटी सदस्य नेता देवप्रसाद गुरुङ यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ देव गुरुङज्यू। धन्यवाद। सुरुवातमै अलिकति तातो विषयबाटै सुरु गरौँ। प्रधानमन्त्रीले भारतले नक्सा बनाए बापत सरकार ढाल्ने प्रयास गर्दैछ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। के यो सत्य हो? तपाईँहरूलाई थाहा छ? अब यो विषयमा उहाँले कुन प्रसङ्ग सन्दर्भमा यो कुरा खुलाउनु भयो, मतलब बोल्नुभयो, सबै प्रसङ्ग सन्दर्भ नबुझिकन चाहिँ अहिले टिप्पणी गर्न सक्ने अवस्था छैन भन्ने लाग्छ। होइन, उहाँले किन टिप्पणी गर्नुभयो भन्ने ठाउँमा पुग्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छ कि छैन? होइन, यो विषयमा उहाँले कुन प्रसङ्ग सन्दर्भमा भन्नुभयो, हामीले हेर्ने कुरा त संविधान सम्मत ढङ्गले हेर्ने कुरा हो, कानुन सम्मत ढङ्गले हेर्ने कुरा हो। संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार चाहिँ अब संसदले चाहिँ सरकार गठन गर्ने हो। दलहरूको जगमा, दलहरूको आधारमा बहुमत प्राप्त चाहिँ दलले चाहिँ सरकार गठन गर्ने कुरा हो। त्यसो भएको हुनाले संवैधानिक विधि प्रक्रिया चाहिँ एउटा विधि प्रक्रिया स्पष्ट नै छ। त्यो परिस्थितिमा अब जुन प्रसङ्ग सन्दर्भ उठाउनु भयो भन्ने चाहिँ छ, यदि त्यही नै प्रसङ्ग सन्दर्भ हो भने निश्चित रूपले नेपालको संविधान, नेपालको कानुन, नेपालको कूटनीतिक मर्यादाको दृष्टिकोणबाट पनि चाहिँ सायद त्यो अनुकूल मिलेन कि, अथवा चाहिँ उहाँ पोर्टफोलियो पोस्टमा रहेको अवस्थामा कूटनीतिक मर्यादा, कूटनीतिक पदावलीहरूलाई पनि ख्याल गर्नुपर्ने हो कि भन्ने लाग्छ। त्यसैले नेपालको संविधान, नेपालको कानुन, सरकार गठन विघटनको प्रक्रिया र कूटनीतिक मर्यादा, यी सबै कुरालाई नै ध्यानमा राखेर चाहिँ सायद अभिव्यक्ति दिनुपर्ने विषय हो भन्ने लाग्छ। सामान्यतया त्यो हो भन्ने लाग्छ। उहाँले कुन प्रसङ्गमा के सन्दर्भमा भन्नुभयो त्यो सबै त अब थाहा नभएको हुनाले अहिले केही टिप्पणी गर्न सक्ने अवस्था रहेन। अर्को कुरा, अन्तर्कुन्तर पार्टीको मिटिङहरू चलिरहेको अवस्थामा अहिले पनि स्थायी समितिको मिटिङ चाहिँ बीचमा 1 दिन 2 दिनको लागि स्थगन भएको भए तापनि त्यो निरन्तर रूपमा चलिरहेको छ। र त्यो मिटिङमा पनि ती प्रसङ्ग र सन्दर्भहरू कुनै नउठेको हुनाले मैले यही आउन खोजिरहेको थिएँ। तपाईँहरूको त स्थायी कमिटी बैठक जारी छ। यदि त्यस्तो खतरा भयो भनेदेखि त उहाँले तपाईँहरूसँग भन्नुहुन्थ्यो होला कि त्यहाँ पनि कुनै सरकारमाथि खतरा आए, अब पार्टीले यसमा के स्ट्यान्ड राख्छ, छिमेकी मुलुकले त सरकार ढाल्ने भनेर खेल खेल्यो जस्ता प्रश्नहरू उहाँले बोल्ने क्रममा कतै उच्चारण गर्नुभएको थियो त? अब खै मलाई लाग्छ सरकार गठन विघटन सम्बन्धी अथवा सरकार सम्बन्धी समीक्षा मूल्याङ्कन गर्ने सम्बन्धी एजेन्डा नै सायद सुरु भएको छैन भन्ने लाग्छ। सरकार सम्बन्धी काम कारबाहीहरूको सन्दर्भमा पनि पार्टीले आवश्यक समीक्षा गर्ने भन्ने कुरा त एजेन्डामा चढेको छ, र तर त्यो एजेन्डा नै प्रवेश भएको छैन अहिले त चाहिँ। त्यसकारणले त्यो एजेन्डा नै प्रवेश नभएको हुनाले सरकार सम्बन्धी प्रसङ्ग र सन्दर्भ उल्लेख हुने कुरो पनि भएन होइन। त्यस कारणले गर्दाखेरि मलाई सम्झना भएअनुसार चाहिँ सरकार सम्बन्धी विषयको बारेमा कुनै प्रसङ्ग सन्दर्भमा अब त्यहाँ चाहिँ त्यति कुराकानीहरू भएको जस्तो त्यति अनुभूति भएको। यसको मतलब तपाईँकै भनाइको लाई टेकेर कुरा गर्ने हो भने चाहिँ भारतले सरकार ढाल्ने खेल खेल्दैछ भन्ने कुरा प्रधानमन्त्री बाहेक नेपाल कम्युनिस्ट पार्टी नेकपाका अन्य स्थायी कमिटीका सदस्यहरूलाई थाहा रहेनछ होइन?
त्यो प्रसङ्ग उठेको छैन। अब हामीले सोच्ने कुरा संविधानसम्म ढङ्गले सोच्ने कुरा हो। संवैधानिक व्यवस्था, सरकार गठन विघटन सम्बन्धी संसदको व्यवस्था अनुसार दलहरूको प्रणालीको आधारमा, दलहरूले प्राप्त गरेको मतको आधारमा, दलहरूको पद्धति अनुसार, प्रक्रिया अनुसार नै हुने कुरा हो भन्ने लाग्छ। या त त्यो सिस्टम छैन भनेर भन्नु पर्यो चाहिँ, होइन, त्यो सिस्टम स्टाब्लिस छैन भनेर भन्नु पर्यो। त्यो अवस्थामा पावर सेन्टरहरूले कहाँ कसरी बनाउँछन् भन्ने कुरा हेर्नु पर्यो चाहिँ, होइन। अन्यथा चाहिँ यता संवैधानिक व्यवस्था चाहिँ जुन छ त्यो संवैधानिक व्यवस्थाले त नेपालकै संसदले बनाउने, नेपालकै राजनीतिक दलहरूले बनाउने, नेपाली जनताकै मतको आधारमा बनाउने भन्ने नै देखिन्छ, होइन। त्यस कारणले गर्दाखेरि एउटा सार्वभौम अधिकार सम्पन्न मुलुकको सन्दर्भमा चाहिँ त जनताको अभिमतको आधारमा संविधानसम्म ढङ्गले नै बनाउने कुरा, गठन विघटन पुनर्गठन हुने कुरा हो, प्रक्रिया त्यो हो, होइन। अब अन्तर्कुन्तर शक्ति केन्द्रहरूले खेलहरू निरपेक्ष रूपले अब अहिलेको परिस्थितिमा खेल्नै सक्दैन भनेर त भन्न सकिँदैन, खेल्न पनि सक्छ। यदि त्यो खेलेको रहेछ भने पनि त्यसको जवाब दिने कुरा, त्यसको प्रतिवाद गर्ने कुरा, त्यसको कूटनीतिक प्रक्रियाबाट, अरू नै प्रक्रियाबाट त्यसको प्रतिवाद गर्ने कुरा हो, कूटनीतिक प्रक्रियाबाट गर्ने कुरा हो, होइन। त्यस कारणले गर्दाखेरि कूटनीतिक प्रक्रियाबाट मुभ गर्नुपर्ने ठाउँमा पनि उहाँ हुनुहुन्छ चाहिँ, कूटनीतिक प्रक्रियाबाट मुभ गर्न सक्ने ठाउँमा पनि हुनुभएको हुनाले चाहिँ त्यहाँबाट कति पहल भयो, कति मुभ भयो भन्ने कुराहरू आउँछ। अब त्यसको जवाफ चाहिँ तपाईँहरूले खोज्नुपर्ने भयो, होइन। सरकार ढाल्नका लागि दूतावास समेत सक्रिय छ हाम्रो देशमा। सरकार ढाल्ने वा बनाउने खेलका लागि त दूतावास खोलिएको होइन, उसका छुट्टै खालका। त्यस कारणले यो विषयमा राष्ट्रियताको मुद्दासँग जोडिएको विषयहरूको सन्दर्भमा सरकारकै तर्फबाट सबै दलहरूको आपसी सहमतिको आधारमा, समझदारीको आधारमा सरकारकै तर्फबाट कूटनीतिक पहलहरू गर्नुपर्ने हुन्छ। मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा कुनै मुलुकले, कुनै शक्ति राष्ट्रले अनावश्यक रूपले चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्ने गरिकन चाहिँ कतै मुभ गरेका रहेछन्, कतै पहल गरेका रहेछन् भने त्यसको प्रतिवाद पनि हामीले कूटनीतिक प्रक्रियाबाट नै जवाब दिनुपर्छ भन्ने लाग्छ। त्यसका लागि पहिलो काम त भारतीय दूतावास यहाँ बसेर राजदूतको रूपमा भूमिका निर्वाह गरिरहेका व्यक्तिसँग स्पष्टीकरण सोध्नु पर्यो। तिमीले यसो गरिराखेका छौ भने के प्रयोजनका लागि गर्यौ? निश्चय पनि यदि त्यसो हो भने उहाँले बोलाएर सोध्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। कुनै पनि एम्बेसी, नेपालमा खोलेका एम्बेसडरहरूलाई चाहिँ कुनै पनि मुलुकको सन्दर्भमा लाग्छ भने त्यो सम्बन्धित मुलुकको एम्बेसडरसँग चाहिँ बोलाएर सोध्ने, प्रक्रिया अगाडि बढाउने, कूटनीतिक प्रक्रिया पहल अगाडि बढाउने अधिकार चाहिँ छ। त्यो अधिकार चाहिँ मूलतः त्यो अधिकारको प्रयोग गर्ने प्रमुख व्यक्ति नै प्रधानमन्त्री स्वयं हो, होइन? निश्चित रूपले। अब प्रधानमन्त्रीले गरेको दाबी के छ भने अहिले नक्सा बनाएर सार्वजनिक गर्ने मात्रै होइन, संविधानको अङ्ग बनाए बापत छिमेकीबाट त्यस्ता पहल भए भनेर भनिराख्नु भएको छ। तर नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि सचिवालय बैठक बसेर त्यो विषय नीति तथा कार्यक्रममा नसमेटिएको हुनाले त्यो विषय पनि समेट्न दबाब दिइसकेपछि समेटिएको छ। अहिले त प्रधानमन्त्री त्यो दबाब दिनेहरू नै भारतपरस्त भएर पार्टीको आफ्नो नेतृत्वको सरकार ढाल्न लागेको भन्ने सङ्केत गर्दै हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, त्यो प्रधानमन्त्रीको पहलमा नक्सा आएको थियो अथवा पार्टीको समग्र पहलमा आएको थियो? अब व्यक्तिगत रूपले कसको पहलमा भयो भन्ने कुरा मेजर विषय हो भन्ने लाग्दैन। व्यक्तिगत पहलका कारणले आएको थियो। अब मेजर विषय त संस्थागत कुरा नै हो, होइन? संस्थागत कुराको कुरा गर्ने हो भने मलाई सम्झना भएअनुसार गत कार्तिक मङ्सिरतिर चाहिँ भारतले नक्सा प्रकाशन गर्यो, वान साइडेड ढङ्गले नक्सा प्रकाशन गर्यो। वान साइडेड ढङ्गले नक्सा प्रकाशन गरेपछि त्यो बेलामा पार्टीको स्थायी समितिमा पनि नक्सा प्रकाशनको कुरा उनीहरूले एकपक्षीय ढङ्गले गरेको हुनाले चाहिँ हामीले पनि नक्सा प्रकाशन गर्नु पर्यो भन्ने कुरा चाहिँ त्यो बेला पनि उठेको हो। र सर्वदलीय बैठकहरूमा पनि पटक चाहिँ नक्सा प्रकाशनको प्रसङ्ग र सन्दर्भ उठेको हो। मूल रूपमा कूटनीतिक वार्ता गर्नु पर्यो, वार्ता गर्नु पर्यो। र चाहिँ तपाईँको दोस्रो कुरा चाहिँ अब उनीहरूले एकपक्षीय ढङ्गले नक्सा प्रकाशन गरेको हुनाले हामीले पनि प्रकाशन गर्नु पर्यो भन्ने कुरा पटक उठ्दै आइरहेको विषय हो। त्यति बेला चाहिँ प्रधानमन्त्रीको जवाफ के थियो भने नक्सा त छापाखानामा गएर प्रकाशित गरी भइहाल्यो, तर भूमि ल्याउनु पर्यो, मूल कुरा नक्सा प्रकाशन ठुलो कुरा होइन भन्ने थियो, होइन? अब मिडियाहरूले ती कुराहरू पनि लेख्न त अब कतिको आधिकारिक हो, के हो भन्ने कुराहरू हेर्ने हो। बैठकहरूमा छलफलहरू हुँदाखेरिको अवस्थामा मलाई सम्झना भएअनुसार सामूहिक रूपले, संस्थागत रूपले नै नक्सा प्रकाशन गर्नु पर्यो भन्ने कुराहरू उठेको हो।
अब नीति कार्यक्रम प्रकाशन गर्ने बेलामा नीति कार्यक्रम प्रकाशन गर्नुभन्दा अगाडि बिहान चाहिँ सचिवालयको बैठक चाहिँ बसेको हो हैन। सचिवालयको बैठकमा के कति कुराहरू भए भन्ने कुरा सबै त मलाई अध्योपान्त त जानकारी छैन हैन। त्यसमा कसले को पात्रहरूले के भन्नुभयो भन्ने जानकारी त छैन। तर जे होस् नक्सा प्रकाशन गर्ने कुरा संस्थागत रूपले नै सचिवालयबाट पनि कुरा भएको विषय हो, निर्णय नै भएको विषय हो हैन। त्यो कुरामा सबैले एक्सेप्ट गरेको विषय हो। त्यसो भएको हुनाले चाहिँ यो प्रश्नमा खालि पार्टीको प्रश्न मात्रै नभइकन, पार्टीको सचिवालयको प्रश्न मात्रै नभइकन सबै दलहरू नै, नेपालमा रहेका सबै राष्ट्रिय दलहरू नै सबै सहमत भएको कुरा हो। त्यसकारण यो सबै सहमत भएको विषय भएको हुनाले यो कसैले कोही व्यक्तिले प्रकाशन गरे या कसैले गरे भन्ने खालको विषय नै होइन भन्ने लाग्छ। यो संस्थागत रूपले सामूहिक रूपले संस्थागत रूपले गरेका विषयहरू हुन् भन्ने लाग्छ हैन। कुनै व्यक्ति विशेषको मामला बनाउन चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ। किन देशको प्रश्न, राष्ट्रियताको प्रश्न, स्वाधीनताको प्रश्नको सन्दर्भमा विचारको तहमा सेयर गर्ने कुरामा जो कसैले सेयर किन नगरून्, तर पनि त्यो त चाहिँ तपाईँ के हो त भन्दा संस्थागत होस् भनेर नै सेयर गरे हुन्छ हैन। त्यसकारण संस्थागत रूपले निर्णय भइसकेपछि संस्थागत ओनरसिप लिने कुरामा सबै लाग्ने कुरा हो हैन, व्यक्तिको मामला हो भन्ने लाग्दैन। राष्ट्रियताको कपिराइट चाहिँ व्यक्तिगत बनाउने प्रयास त अभिव्यक्तिबाट त देखिन्छ नि हैन। हैन, अब अभिव्यक्तिबाट के देखिन्छ देखिँदैन व्यक्तिले आफूले व्याख्या गर्ने कुरा, विश्लेषण गर्ने कुरा हो। तर म चाहिँ अब संस्थागत रूपले कुनै संस्थाबाट निर्णय भइसकेपछि संस्थागत निर्णय सामूहिक रूपमा संस्थागत निर्णय प्रमुख कुरा हो। व्यक्तिले कहाँ के भनेर कसो भने भन्ने कुरा चाहिँ त्यो गौण विषय हो भन्ने लाग्छ। अब जहाँसम्म सरकार ढाल्ने कुरा छ नि, यो सरकार ढाल्नेसँग प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र किटान गरेका व्यक्तिहरू हेरियो भनेदेखि हामी त त्यति निरीह, त्यति कमजोर राष्ट्रमा रहेछौँ जहाँ एउटा प्रधानमन्त्री आफैले अनुमति दिएर खोलिएको दूतावासको अर्को देशको सहसचिव स्तरको एउटा कर्मचारीबाट पो जोखिममा हुँदा रहेछौँ। अलिकति अप्ठ्यारो मान्नुपर्ने, हामीले लाज मान्नुपर्ने अवस्था आएन? अब पहिलो कुरा त यो चाहिँ यो मैले अघि नै भने हामीले अब मतलब संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले संसदीय प्रणालीको व्यवस्था अनुसार सरकार गठन विघटन सम्बन्धी संसदीय प्रणालीको व्यवस्था जुन छ, दलीय प्रणाली जो छ, त्यो दलीय प्रणालीको आधारमा हुने विषय हो भन्ने देखिन्छ हैन। त्योभन्दा बाहिरबाट कतैबाट त्यस खालको चलखेल भएको छ भने त्यो कुरा कुटनीतिक तहबाट, कुटनीतिक माध्यमबाट चाहिँ पहल गर्ने कुरा हो भन्ने लाग्छ हैन। नेपालको संविधान सम्मत, संविधानभन्दा विपरीत ढङ्गले, नेपालको कानुनभन्दा विपरीत ढङ्गले चाहिँ कसैले त्यो खालको चलखेल गरेको रहेछ भने चाहिँ कुटनीतिक तहबाट पहल गरेर त्यस खालका समस्याहरू हल गर्ने हो भन्ने लाग्छ। तपाईँले अलिकति शङ्का त गर्नुभयो कि कसैले चलखेल गरेको हुनसक्छ होइन, अन्तरकुन्तरबाट चलखेल गर्ने कुरालाई उसको ल्याकतले भ्याउँछ भने उसका पहलहरू गर्ला। तर नि सरकार ढाल्नका लागि संसदको बहुमत चाहिन्छ। संसदको बहुमत आफ्नै पार्टीसँग मात्रै छ, त्योभन्दा बाहिरबाट बहुमत पुग्नेवाला छैन। झन्डै 2/3 त पार्टीसँगै छ। यस्तो अवस्थामा सरकार ढाल्ने भन्ने विषयको प्रसङ्ग चाहिँ यो पार्टीभित्रै चलेको बहसमा आधारित छैन। पार्टीभित्र पनि त 2 मध्ये 1 पद छोड्नुपर्छ त भन्दै हुनुहुन्छ नि तपाईँहरू होइन। अब यो त पार्टीमा त पार्टी भनेपछि जीवन्त पार्टी हो। जीवन्त पार्टीमा विभिन्न तर्क वितर्कहरू उठ्नै सक्दैन भनेर त भन्न सकिँदैन। उठ्न सक्छ, बहसहरू हुन सक्छ, छलफलहरू तर्क वितर्कहरू उठ्न सक्छ। त त्यस कारणले तर अब जे जस्ता तर्क वितर्कहरू, छलफलहरू, बहसहरू भएको रहेछ भने पनि अन्तर्गत संस्थागत रूपले निर्णय गर्ने कुरा हो। अहिले संस्थागत रूपले अरू थप निर्णय अन्यथा निर्णय गरेको अवस्था म देख्दिनँ। निर्णय भइसकेको छैन, कुनै पनि प्रकारको निर्णय भएकै छैन। निर्णय नभएको मात्रै भने मैले अघि नै निवेदन गरिसकेँ, सरकारको बारेमा तपाईँको गठन, पुनर्गठन, विघटन आदि जे जस्तो कुराहरू किन नहोस् अथवा समीक्षा, मूल्याङ्कन लगायतका विषय किन नहोस्, कुनै पनि चाहिँ त्यो एजेन्डामा प्रवेश भएकै छैन अहिले चाहिँ हैन। स्थायी समितिको बैठक चलिरहेको छ। स्थायी समितिको बैठकमा खास गरी सीमा अतिक्रमणको बारेमा भारतले गरेको चाहिँ लिपुले, कालापानी र चाहिँ लिम्पियाधुरामा गरेको सीमा अतिक्रमणको बारेमा कुरा भएको हो र त्यसलाई फिर्ता ल्याउनलाई चाहिँ के उपायहरू अवलम्बन गर्दा उपयुक्त हुनसक्छ, सबै स्थायी समितिका सदस्यहरूले सुझाव भइदिए बेस हुन्थ्यो भन्ने प्रकारको कुरा चाहिँ उठेको कुरा हो हैन। त्यही विषयमा छलफल चलेको कुरा हो। तर स्वयं प्रधानमन्त्री चाहिँ एक दिन उपस्थित हुनुभएन, अर्को दिन हाजिर भएर हिँड्नुभयो जस्ता खालका
प्रचारहरू भइरहेका छन् नि। अब त्यो त अब उपस्थितिको सवालमा उपस्थित भइदिए त राम्रो हुने कुरा हो। आफ्नो ठाउँमा उपस्थित नभए तापनि आखिरमा संस्थागत बैठकका प्रक्रियाहरू त चलिरहने प्रक्रिया हो हैन। व्यक्तिगत रूपले पात्रहरूको हिसाबले स्वास्थ्यले साथ दिँदा सम्भव हुँदासम्म उपस्थिति हुने कुरा आफ्नो ठाउँमा छ। अब उहाँको स्वास्थ्यले नै साथ दिएन भने जबरजस्ती गर्ने त कुरा भए पनि त चाहिँ त्यही नै सबथोक त्यही नै सर्वेसर्वा भन्ने कुरो त भएन चाहिँ। यहाँनिर एउटा शङ्का गर्ने ठाउँ चाहिँ रह्यो कहाँनिर भने नि तपाईँहरूले सरकारको समीक्षाको विषय भनेर त्यसका विषयमा गम्भीर छलफल गर्ने गरी एजेन्डा बनाउनु स्थायी कमिटीमा, तर त्यो एजेन्डा बनाएर तपाईँले भनिहाल्नुभयो छलफल हुन पाएको छैन। प्रधानमन्त्रीको यो राष्ट्रलाई चाहिँ विदेशीहरूको खतरा भएको भन्ने कुराले चाहिँ अब त तपाईँहरूको छलफल पनि अलि सचेत भएर संयमित भएर गर्नुपर्ने तपाईँहरूका अभिव्यक्ति पनि त्यसरी पो जाने भयो होइन। होइन कसरी जान्छ के हुन्छ भन्ने कुरा त त्यसको एजेन्डा उठेपछि नै छलफल हुने कुरा भयो। प्रक्रियागत रूपले त्यसको कार्यसूची उठेपछि नै छलफल हुने कुरा भयो। लागेका कुराहरू सुझावहरू परामर्शहरू हुने कुरा भयो। त्यस कारणले गर्दाखेरि अब पार्टी भनेर भनेपछि त पार्टीले नीतिगत विषयहरूको बारेमा त स्वाभाविक ढङ्गले ओपनली छलफल गर्न सक्छ। होइन पार्टी भनेको त अमूर्त चिज भयो। मूर्त त त्यहाँ नेता हुन्छन् होइन। नेताले दिने अभिव्यक्ति त बाहिर माहौल यस्तो बनिसक्यो कि अब वर्तमान सरकारका विपरीतमा कुरा गर्नेहरू त भारतपरस्त हुन्। सरकारका कमजोरी औँल्याउनेहरू पनि अब भारतको इसारामा चल्ने व्यक्तिहरू भए। तपाईँहरूले पनि त त्यसरी टिप्पणी गर्नुभयो भने त राष्ट्रवादी त रहनु भएन। अब यो तपाईँको को भारतपरस्त हुने नहुने, को राष्ट्रवादी हुने, को चाहिँ अराष्ट्रवादी हुने भन्ने खालको परिभाषा चाहिँ हामीले नेपालको सन्दर्भमा नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रणाली जुन प्रणाली स्थापित छ त्यो प्रणाली अनुसार हामी जान तयारी हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा हो होइन। मुख्य रूपमा त्यो हो चाहिँ। अहिले यो प्रणालीको सन्दर्भमा नेकपा मात्रै होइन सबै दलहरू नै एक प्रकारले सहमतिका साथ गइरहेको अवस्था छ। राष्ट्रियताको मुद्दामा मेजर मुद्दाहरूमा सहमति र समझदारीकै प्रक्रियामा गइरहेको छ। अस्ति चाहिँ भारतले एकपक्षीय ढङ्गले नक्सा प्रकाशन गर्यो। त्यो बेलामा पनि राजनीतिक दलहरू जुट्नु भयो, जुटेर चाहिँ छलफल भयो। छलफल गरेर बेठिक ढङ्गले नक्सा प्रकाशन गरे, एकपक्षीय ढङ्गले नक्सा प्रकाशन गरे। यो बेठिक छ, यसको विरोध गर्नु पर्यो, यसको आलोचना गर्नु पर्यो, कुनै तहबाट वार्ता गर्नु पर्यो, पहल गर्नु पर्यो भनेर चाहिँ सबैको एउटै भोइसबाट आवाज विपक्षीहरूले पनि त्यही कुरा भनिरहेको अवस्था छ। त्यस्तै गरी अहिले पछिल्लो समयमा चाहिँ अस्ति वैशाखको लास्टतिर चाहिँ तपाईँको यो के अरे लिपुलेक कोरिडोरमा चाहिँ बाटो बनाएको, भारतले बाटो बनाएर उद्घाटन गरेको भन्ने कुरा आयो। त्यो बेलामा पनि सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक बसेर एउटै आवाजका साथ एउटै भावका साथ सबैले चाहिँ तपाईँको चाहिँ यो इन्डियाले बेठिक गर्यो, अतिक्रमण गर्यो, यसको चाहिँ विरोध गर्नु पर्यो र नेपालले पनि नक्सा प्रकाशन गर्नुको साथै छिटोभन्दा छिटो कूटनीतिक पहल गर्नु पर्यो हैन, वार्ता गर्नु पर्यो। अहिले वार्ताकै प्रक्रियाबाट यी समस्याहरू हल खोज्नुपर्छ। त्यसकारणले त्यो रूपले जानुपर्छ चाहिँ त्यो देखिन्छ कि बाहिरबाट हेर्दाखेरि, तर सारमा चाहिँ तपाईहरु आफैले साथ दिनु भएछ प्रधानमन्त्रीलाई। नेकपा मात्रै नभइकन चाहिँ तपाईको सबै दलहरूले नै त्यो ढङ्गले भनिरहेको अवस्थामा चाहिँ कसलाई राष्ट्रवादी भनेर भन्ने, कसलाई राष्ट्रघाती भनेर भन्ने, त्यो त एक्सनमा हेर्ने कुरा आयो नि हैन। हेर्ने कसले तपाईहरुलाई पार्टीभित्रै प्रश्नहरू रहे। अब त बाहिर प्रश्न गर्ने ठाउँमा त प्रधानमन्त्री हुनुहुन्न, किनभने बहुमत आफ्नो पार्टीसँग छ, आफ्नो साथमा छ। त्यही साथमा रहेको बहुमत चाहिँ कसैको इसारामा प्रभावित हुन्छ भन्ने उहाँको टिप्पणी कति जायज छ त? त्यही त कति धरातलीय यथार्थमा छ भने तपाईको त्यसो हो भने त्यो अनुसारको बहस हुनु पर्यो, छलफल हुनु पर्यो, त्यो अनुसारको तथ्याङ्कहरू अगाडि आउनु पर्यो हैन। अब प्रधानमन्त्रीले त्यो विषयको छलफल नल्याउँदासम्म चाहिँ यो विषयमा त कुनै त्यस्तो अन्तरकुन्तर केही छलफल भएकै छैन, कसैले केही भनेकै छैन। त्यसैले यसो चाहिँ भन्न सक्यो कसै छलफल नै नभएको विषयको बारेमा त त्यतिकै चाहिँ अन्दाजको रूपमा बुझ्दिने भन्ने विषय त होइन त चाहिँ। त्यसो भए यसो चाहिँ भन्न सक्यो, यदि प्रधानमन्त्रीले यो विषय सचिवालयको छलफलको विषय बनाउनु भयो, पार्टीको संस्थागत विषय बनाउनु भयो भनेदेखि छलफलको विषय बन्यो भने छलफलमै उठ्ने कुरा भयो। छलफलबाट एउटा निष्कर्ष निस्केला। तथ्यहरू के छ, निस्किएन भने त अजुवा प्रमाणित हुने पनि हैन। तथ्यहरू के छ, प्रमाणहरू के छ, कहाँ चाहिँ के हो भन्ने कुराको आधारमा त छलफल त अवश्य हुन्छ हैन। छलफलबाट निर्कुल निस्कन्छ चाहिँ, कति कुरा सत्य हो कति कुरा गलत हो भन्ने कुरा त छलफलबाट निर्कुल निस्कन्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयको सन्दर्भमा तपाईको पार्टीबाट संस्थागत रूपले एउटा जस्टिफाई नभइकन चाहिँ त्यतिकै हामीले अन्दाजको भरमा भन्न सकिने विषय त होइन चाहिँ हैन।
त्यसो भएको हुनाले चाहिँ कसैलाई केही लाग्दैमा चाहिँ त्यतिकै टिप्पणी गर्ने विषय पनि होइन। अब छलफल त यसरी पनि होला नि त, कतिजना सांसद चाहिँ भारतको इसारामा चल्छन्, कतिजनाले चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान तयार हुन्छन् र प्रधानमन्त्री त्यो तपाईँहरूको सम्बन्धित पार्टीले विपक्षमा मत हालेर प्रधानमन्त्रीलाई चाहिँ अस्वीकृत गर्छ त। विश्वासको मत लिनका लागि त उहाँ त पाउनुहुन्छ प्रक्रियाद्वारा त। यी प्रश्नहरू त तपाईँहरूले सचिवालयमा छलफल गर्नुहुन्छ, स्थायी कमिटीमा छलफल संविधानको जे व्यवस्था छ, कानुनको जे व्यवस्था छ, नेपालको संसदले जुन खालको सरकार गठन विघटन सम्बन्धी जुन खालको परिकल्पना गरेको छ, जुन व्यवस्था छ, दलीय प्रणालीमा जुन व्यवस्था छ, त्यही प्रणाली अनुसार नै त्यही मोडल अनुसार नै चाहिँ तपाईँको चाहिँ हुने कुरा हो चाहिँ। जे जस्तो भए पनि त्यसै प्रणाली अनुसार हुने कुरा हो चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उठाउने भनेर भनेको अथवा छलफल गर्ने भनेर भनेको त संविधान सम्मत ढङ्गले कति भयो भएन, के हो कहाँ हो भन्ने कुरा नै कोणबाटै हेर्ने कुरा हो चाहिँ। फ्याक्टमा त त्यही कुरा हेर्ने कुरा हो नि। मल्टी पार्टी डेमोक्रेसीको प्रणाली अनुसार के हुनुपर्ने हो के हुन नपर्ने हो भन्ने कुरो त फ्याक्ट त त्यहीँबाट छलफल गर्ने कुरा हो। अब थोरै पछाडि जाउँ है, तपाईँहरूको पार्टीको फागुनमा जति बेला स्थायी कमिटी बैठक सचिवालय बैठक बस्यो त्यति बेला एउटै व्यक्तिले दुईटा पद, पार्टी पनि सरकार पनि हाँक्ने कुरा सम्भव भएन। फेरि प्रधानमन्त्रीको स्वास्थ्यमाथि पनि प्रश्न उठाए र दुईटा मध्ये एउटा पद रोज्नु पर्यो भनेर प्रश्न उठ्यो, जबकि मङ्सिरमा पार्टी एकजनाले सरकार एकजनाले चलाउने भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ। त्यसरी प्रश्न उठ्ने लगत्तै सचिवालयको बैठक बस्न राम्रोसँग नपाउँदै प्रधानमन्त्री किडनी ट्रान्सप्लान्टमा जानु, त्यसपछि स्थगित भएको हो यो विषय, सार्वजनिक भएको विषय त यो हो नि। झलनाथ खनालले अन्तर्वार्ता नै दिएर सार्वजनिक रूपमा भन्नुभएको छ कि एउटा व्यक्तिले दुईटा पद लिन सक्दैन, उहाँको स्वास्थ्यले उहाँलाई आराम गर्नु भन्छ, प्रष्ट शब्दमा उहाँले भन्नुभएको छ। अब यो कुरा त पार्टीमा कुनै पनि वैधानिक व्यवस्थाको बारेमा, पार्टीको विधानले गरेको व्यवस्थाको बारेमा, निर्णयहरूको बारेमा त्यसलाई कार्यान्वयन गर्ने तहमा पनि पार्टीले नै निर्णय गर्ने विषय हो। तर तपाईँहरू अटोमेटिकली रूपले निर्णय हुने विषय भन्दा पनि त्यो पार्टी कमिटीले निर्णय गर्ने विषय हो। होइन, तपाईँहरू पटक पटक जस्तो सचिवालयमा स्थायी कमिटीमा सरकारको पर्फर्मेन्सको विषय पार्टीले निर्णय गर्ने विषय हो। पार्टीले निर्णय गर्ने विषयमा पार्टीले उपयुक्त समयमा, उपयुक्त सम्झेको बेलामा, छलफलको क्रममा उपयुक्त समयमा आवश्यक निर्णयहरू हुने कुरा हो। त्यो आवश्यक निर्णयभित्र चाहिँ प्रधानमन्त्रीको विकल्प पनि हुन सक्छ। के हुन्छ र के हुँदैन भन्ने कुरा पार्टीभित्रको मामला पर्यो। पार्टीभित्रको छलफलको विषय पर्यो, पार्टीभित्रको निर्णयको विषय पर्यो। तर तपाईँहरू माथि प्रश्न, तपाईँहरू भनेर मैले कसलाई इङ्गित गर्दैछु भने प्रधानमन्त्रीको गुटभन्दा फरक नेकपाभित्रको तपाईँहरूको समूह। अब यहाँ गुट र उपगुटको रूपमा चाहिँ परिभाषित गर्न मिल्दैन चाहिँ, यसलाई म अस्वीकार गर्न चाहन्छु। गुटलाई अस्वीकार गरे के विचार समूहलाई स्वीकार गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको कम्युनिस्ट पार्टी भनेर भनेको के हो त भन्दाखेरि यो वर्गीय धरातलको बिचबाट गठन भएको पार्टी हो। यो वर्गीय धरातलको बिचबाट गठन भएको पार्टीमा विचारहरूको विविधता हुन सक्छ। त्यसो भए तपाईँहरूको विचारहरूको विविधता हुन्छ। विचारहरूको चाहिँ इन्ट्र्याक्सन हुने क्रममा, विचारहरू अभिव्यक्त हुने क्रममा चाहिँ तर्क वितर्कहरू बहसहरू उठ्न सक्छ। अब तर्क वितर्कहरू बहसहरू उठ्दैमा चाहिँ तपाईँको गुटको लेभल लगाउने खालको चाहिँ तरिका चाहिँ यो के हो त भन्दाखेरि चाहिँ तपाईँको पार्टीको पद्धति, मूल्य मान्यता, कम्युनिस्ट आन्दोलनको मूल्य मान्यता, पार्टीको पद्धति बारेमा चाहिँ सामान्य जानकारी नराख्ने मान्छेहरूले उठाउने कुरा हो। त्यो त त्यस कारणले गर्दाखेरि त्यो त प्रधानमन्त्री तपाईँको अध्यक्ष स्वयंले उठाइराख्नु भएको विषय हो। फेरि त्यस कारणले गर्दा त्यो त्यही त तर्क वितर्कहरू उठ्न सक्छ। तर्क वितर्कहरू उठ्छ, पार्टीभित्र निर्णय हुन्छ, छलफल हुन्छ। छलफल हुने कुरा हो, छलफलबाट निष्कर्ष निस्कने कुरा हो, हैन? त्यस कारण यो त पार्टीको आफ्नो प्रक्रिया अनुसार हुने कुरा हो। ढिला सुस्ती होला, कहिले चाँडो होला, कहिले ढिलो होला, कहिले के होला, धीमा गति होला, गतिमा तलमाथि थोरै थोरै अगाडि पछाडि होला, त्यो अलग विषय भए। तर पार्टीको प्रणाली र पद्धति जे इस्टाब्लिस गरेको चाहिँ छ, त्यो इस्टाब्लिस गरेको पद्धति अनुसार नै हुने कुरा हो नि त। तर तपाईँहरू पटक पटक प्रधानमन्त्रीको राजीनामा, दुई मध्ये एक पदबाट राजीनामा भनिराख्नु भएको छ नि, तपाईहरु पनि कसैको इशारामा हुनुहुन्छ? अब यो तपाईले मनोगत ढंगले चाहिँ तपाईले उठाउनु भयो यो कुराहरु चाहिँ। मनोगत होइन, पार्टी भित्रको कुराको मंसिरमा त्यही प्रश्न उठाउनु भयो र कार्यविभाजन गर्नुभयो। फागुनमा स्थायी कमिटीमा जानु अगाडि सचिवालय बैठकमा त्यही कुरा उठेको कुराहरुको पछाडी तपाई लाग्नु भयो चाहिँ। मिडियामा उठेका कुराहरुको पछाडी के उठेर के उठेन भन्ने कुराको आधारमा चाहिँ कयौं कुरा बढाइ चढाइ पनि उठ्छन् मिडियामा, हैन? होइन, झलनाथ खनालको बोली पनि बढाइ चढाइ हो त। फ्याक्ट कुरा त के हो त भने व्यक्तिले भन्ने कुराहरुको सन्दर्भमा कति भन्नुभयो कति भन्नु भएन त्यो अलग विषय हो।
हेर्ने कुरा त निर्णय प्रक्रियामा के हुन्छ भने त्यसो भए प्रधानमन्त्रीको राजीनामाको पक्षमा तपाईहरु हुनुहुन्न। पार्टीभित्रको मामला हो, तपाईसँग भन्ने विषय होइन। पार्टीभित्रको मामला हो, पार्टीभित्र छलफल हुने विषय हो। पार्टीभित्र छलफल आज भन्नको लागि तयार हुनुहुन्न तपाई? पार्टीभित्र छलफल हुने विषय तपाईसँग भन्ने विषय होइन चाहिँ, हैन? त्यस कारणले गर्दा पार्टी भनेर भनेपछि त जीवन्त पार्टीमा त विचारको छलफल हुन्छ, तर्क वितर्क हुन्छ, सबै कुरा हुन्छ। अनि सबै कुरा चाहिँ तपाईको चाहिँ तपाईको सबै कुरा सार्वजनिक रूपले भनिरहनु पर्ने विषय हुन्छ? नभन्नुहोस्, भन्न मिल्ने जति भन्नुहोस्, तर प्रश्न सार्वजनिक प्रश्नको उत्तर त सार्वजनिक उठाउने, सार्वजनिक रूपले बहस गर्ने कुरा सार्वजनिक रूपले बहस गर्नुस्। तपाईहरुको आफ्नो स्वतन्त्रताको कुरा बहस गर्ने राइट छ। तर हामी त पार्टीमा छौं नि, पार्टीभित्रको निर्णयको प्रक्रियाबाट गइरहेछौं नि, पार्टीभित्रको छलफलको प्रक्रियाबाट गइरहेछौं। हो त प्रक्रियामा जाने कुरा पार्टीभित्रको मामलाको बारेमा चाहिँ पार्टीभित्रको मामलाको बारेमा त अनावश्यक रूपले टिका टिप्पणी गर्न त मिल्दैन त चाहिँ। तर तपाईहरुलाई नै प्रश्न त प्रधानमन्त्रीले उठाइदिनु भयो नि त। पार्टीभित्र के उठाउनु भयो? उहाँले केही पार्टीको पद्धति र प्रक्रिया भन्दा बाहिर कहीं कुरा उठेको रहेछ भने त्यो पार्टीभित्र छलफल हुन्छ चाहिँ। त्यो चाहिँ पार्टीको प्रक्रिया र पद्धति भन्दा बाहिरबाट कुरा उठेको रहेछ भने पार्टीभित्र छलफल हुन्छ चाहिँ। छलफलबाट निष्कर्ष निस्किन्छ कि फेरि विवाद? स्वाभाविक ढंगले छलफलबाट पार्टीको प्रक्रिया अनुसार निर्णय हुन्छ, आवश्यक निर्णयहरू हुन्छ, छलफल हुन्छ, आवश्यक निर्णयहरू हुन्छ, समयक्रममा निर्णयहरू हुँदै जान्छन्। यो त पार्टीको जीवनको स्वाभाविक प्रक्रिया हो नि चाहिँ। हो, तर त्यही स्वाभाविक प्रक्रिया स्वाभाविक रूपमा चलेन भने हामी प्रश्न गर्छौं। निश्चित रूपले प्रश्न गर्न सक्नुहुन्छ। मङ्सिरदेखि तपाईहरु कार्यविभाजनको कुरा, 2 मध्ये 1 पदको कुरा गर्नु भएको छ, आजसम्म निर्णय गर्न सक्नु भयो? त्यो त पार्टीभित्रको मामला हो, पार्टीभित्रको मामला हो। पार्टीभित्र छलफल हुन्छ, समयक्रममा उपयुक्त समयमा उपयुक्त निर्णयहरू गर्दै जान्छ। उपयुक्त समय नआएरै हो त यत्रो समयसम्म निर्णय छलफल हुन्छ, नेताहरू बीचमा छलफल हुन्छ, बहस हुन्छ, कतिखेर निर्णय लिनुपर्छ, कतिखेर निर्णय लिनु पर्दैन। छलफलको क्रममा आपसी सहमति र समझदारीको क्रममा निर्णय हुने कुरा हो। एउटा कुरा मलाई बताइदिनुस् एकदम इमानदारीपूर्वक, के नेकपाभित्र भारतको चलखेल चल्छ? यो चाहिँ नेकपाभित्र भारतको चलखेल चाहिँ यो अहिलेको संविधान अनुसार नेकपा चल्छ, पार्टीको विधान अनुसार नेकपा चल्छ। मुलुकको चाहिँ राष्ट्रियता, डेमोक्रेसी, समाजवादको मूल्य मान्यताको आधारमा नेकपा चल्छ। नेकपा कुनै चाहिँ विदेशी अथवा कुनै पनि चाहिँ शक्ति केन्द्रको आधारमा नेकपा चल्ने विषय होइन चाहिँ। होइन। त्यस कारणले गर्दाखेरि त्यसो भए प्रधानमन्त्री जस्तै सरकारलाई तलवितल पार्दिन्छ भनेर नेकपा पनि उहाँसँग सोध्ने विषय पर्यो, मसँग सोध्ने विषय परेन। म तपाईलाई पार्टीगत प्रक्रिया भन्दा बाहिरको कुराको बारेमा त जसले उठाउनु भएको छ उहाँसँग सोध्ने विषय पर्यो। पार्टीगत रूपमा तपाईलाई सोध्दैछु, प्रधानमन्त्री जसरी मैले भनिहालेँ नि, पार्टीभित्र यो प्रक्रिया संस्थागत रूपले कुनै पनि प्रक्रिया बारेमा कुरा छलफल चलेको छैन, कुनै पनि बहस भएको छैन, कुनै पनि निर्णय भएको छैन। प्रधानमन्त्री जसरी डराउनु भयो नेकपा त्यसरी डराउँछ कि डराउँदैन? मेरो प्रश्न यो हो। हैन, उहाँ के डराउनु भएको छैन, त्यो व्यक्तिको कुराको बारेमा मसँग प्रश्न नगरौँ, संस्थागत कुराको बारेमा कुरा गरौँ। मैले संस्थागत चाहिँ सोधेँ। संस्थागत कुराको बारेमा यो विषयमा कुनै पनि प्रकारको निर्णय भएको छैन। पहिलो कुरा त्यो। छलफल। दोस्रो कुरा के हो त भन्दा विदेशीको चलखेल, मुलुक स्वाधीन राष्ट्र बनाउनुपर्छ, स्वाधीनतापूर्व जानुपर्छ, पार्टीले चाहिँ बनाएको नीति कार्यक्रम सबै कुराको हिसाबले नेपाललाई स्वाधीन बनाउँदै लैजानुपर्छ, आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ, विदेशीको चलखेल, हस्तक्षेप, घेराबन्दी सबै प्रकारका चाहिँ वैदेशिक हस्तक्षेपको विरुद्धमा एकजुट भएर लाग्नुपर्छ। एउटा मूल्य मान्यता स्थापित गरेको चाहिँ छ, संस्थागत रूपले एउटा मूल्य मान्यता स्थापित गरेको चाहिँ छ। हो, त्यो मूल्य मान्यता भन्दा बाहिर कोही गएको रहेछ भने, हैन, कोही गएको रहेछ भने उसैसँग प्रश्न उठाउने कुरा हो। र त्यसका जवाबदिही त हुँदैन नि। त्यो त्यसो भएको रहेछ भनेदेखि कसलाई स्पष्टीकरण सोध्ने, कसलाई के जवाफ दिने भन्ने कुरा पार्टीले निर्णय गर्छ हैन? निश्चित रूपले पार्टीको मूल्य मान्यता, राष्ट्रिय स्वाधीनता सम्बन्धी बनाएको मूल्य मान्यता जुन छ, त्यो मूल्य मान्यता भन्दा बाहिरबाट कसैले तर्कवितर्क गरेछन्, कसैले केही उठाएछन् भने त्यो पार्टीभित्रै छलफलको विषय हो नि। र पार्टीले गलत कुरा उठाउनेलाई कारबाही पनि त गर्ला हैन? पार्टीको प्रणाली अनुसार हुने कुरा हो चाहिँ, पार्टीको पद्धति र प्रणाली अनुसार हुने कुरा हो। त्यसो भएको हुनाले चाहिँ तपाईको पार्टीले संस्थागत कुनै पनि विचारहरूको सन्दर्भमा आफ्नो नीतिगत घोषणापत्र हुन्छ, नीतिगत कार्यक्रमिक घोषणापत्र हुन्छ, प्रतिवेदन छ, दस्तावेजहरू छ। त्यो दस्तावेजहरूको मूल्य मान्यताको आधारमा अगाडि बढ्ने कुरा हो। त्यो दस्तावेजको मूल्य मान्यता भन्दा फरक ढङ्गले कतै अभिव्यक्त भएको रहेछ भने के कारणले किन अभिव्यक्त भयो, कसो भयो, के भयो भने छलफल त्यही चल्ने कुरा हो। त्यही छलफल चलेर निष्कर्ष निकाल्ने कुरा हो। पार्टीको जीवन्त पार्टीको प्रक्रिया त त्यही हो नि चाहिँ। अब यसलाई अलिकति कन्क्लुड कसरी गरौँ भनेदेखि अहिले उठेको अभिव्यक्ति सामान्य अभिव्यक्ति होइन नि। कुनै देशले कुनै अर्को देशको सरकार ढाल्दैछ भनेर गरेको अभिव्यक्ति, व्यक्तिगत कुरा तपाईहरुले पार्टीगत संस्थागत बनाउनु होला, त्यसमा जाउँ। तर एउटा के हामीले अवधारणा बनाउन सक्छौँ भनेदेखि यदि त्यसो गरेका रहेछन् भने गर्नेहरू कारबाहीमा पर्छन्, गरेका होइन रहेछन् भनेदेखि भन्नेहरूले पनि केही न केही चाहिँ गर्नुपर्ने हुन सक्छ हैन?
अनि त्यो त पार्टीभित्रको पद्धतिको कुरा हो। त्यो चाहिँ पद्धतिले त्यो काम गर्छ। पार्टीभित्रको पद्धतिले चाहिँ पार्टीको आवश्यक निर्णय छलफलको प्रक्रियाबाट जे टुङ्गो लाग्छ संस्थागत रूपले गर्ने विषय हो। त्यो काम नेकपाको आगामी स्थायी कमिटीबाटै हुनेछ। आवश्यकता अनुसार जुनसुकै तहको जुनसुकै कमिटीहरूबाट पनि जुन तहबाट निर्णय गर्नुपर्ने एउटा हामी नेपाली नागरिकलाई प्रधानमन्त्री सत्तारूढ दल तपाईहरू सत्तारूढ दलको नेता तपाईँ आम नागरिकलाई एउटा कुरा आश्वस्त पारौँ, त्यो चाहिँ के भने सरकार ढाल्ने वा बनाउने कुरा अर्को देशले निर्णय गर्न सक्दैन। त्यो निर्णय सम्बन्धित पार्टीले गर्छ, सम्बन्धित संसदले गर्छ, संविधानको प्रक्रियाभित्र हुन्छ। यो भनेर हामी आम नागरिकलाई आश्वस्त पार्न सक्छौँ। निश्चित रूपले अहिलेको प्रक्रिया त्यही नै हो, अहिलेको पद्धति त्यही हो। त्यो प्रक्रिया र पद्धतिभन्दा बाहिरबाट चाहिँ कसैले गरेका रहेछन् भने कूटनीतिक तहबाट पहल गर्नुपर्ने दायित्व र जिम्मेवारी पनि त्यही पद्धतिभित्र पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो यदि त्यो प्रक्रिया र पद्धतिभन्दा नेपालको संविधान, नेपालको कानुन, नेपालको संसद, नेपालको राजनीतिक दलहरूको प्रणालीभन्दा बाहिरबाट चाहिँ भएको रहेछ भने कुन मुलुकबाट कहाँबाट भएको हो ती सम्बन्धित चाहिँ मुलुकसँग कूटनीतिक तहबाटै पहल गर्ने कुरा हो। कूटनीतिक जवाफ दिनु तयार भएर निश्चित रूपले कूटनीतिक तहबाटै पहल गर्ने कुरा। हस्, यो आशावादी हुँदै यो अन्तर्वार्तालाई बिट मार्ने काम गरौँ। आजका लागि चाहिँ यहाँले दिनुभएको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिने लागेको छ। म सहित सम्पूर्ण मिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।